हामी कहाँ जाने? दार्जिलिङ है। वी आर स्टार्ट फ्रम हियर सिलिगुडीबाट हैन। अब चाहिँ दार्जिलिङ जाने। आज नाइट दार्जिलिङमा हुन्छ अनि इन्जोय चाहिँ भोलि हुन्छ हाम्रो। लेट्स गो। गाडी चाहिँ हामीले रिजर्भ गरे हो हैन, एउटा गाडी रिजर्भ गरेर गइरहेछ। अब के लाग्ने अनि डेस्टिनेसन पुग्ने हामी। यो सही छ है। यो सही छ हैन। दार्जिलिङ अब दार्जिलिङ जानलाई चाहिँ हामीलाई 77 हैन छ मसँग हैन 77 किलोमिटर छ है दार्जिलिङलाई। यहाँबाट हिँडिसक्यौँ, सिलिगुडी छोड्दैछौँ हामी चाहिँ। अब दार्जिलिङ जाने। आज हाम्रो स्टे दार्जिलिङमा हुन्छ अनि भोलि चाहिँ रमाइलो हुन्छ होला। आउटिङ जाने चाहिँ भोलि हुन्छ अनि होमस्टेहरू के पाउँछ त्यसमै पिक गर्छौँ अनि चाहिँ रमाइलो गरेर आउँछौँ। वी रिच्ड दार्जिलिङ है। यति रमाइलो छ सबै। साथी चाहिँ हामी 8 जना छौँ आज चाहिँ होइन। भर्खर सामानहरू झार्दैछ सबैजना। अनि यहीँनिर हो हामी बस्ने चाहिँ आजलाई। कहाँ बस्ने खोज्नुपर्छ होटलहरू, त्यस्तो होटलहरू चाहिँ पाएको छैन है। आफै खोज्छौँ अनि बस्ने, त्यसपछिको रमाइलोहरू हो जाएगा। दिस इज द मेन पोइन्ट अफ दार्जिलिङ है, हाम्रो एरिया। हेलो दार्जिलिङ। हाम्रो जर्नी चाहिँ अब केही टाइममा स्टार्ट हुन्छ होइन। स्पेसली चाहिँ रेल त्यो चुकचुके रेल हुन्छ अरे भनेर अनि हामी रेल हेर्न आएको थियौँ। रेल स्टार्ट हुँदैछ। हामी यसमा राइड त गर्दैनौँ आज, तर एकछिन हेरेर चाहिँ कस्तो रमाइलो हुन्छ के हुन्छ भनेर हेर्नलाई आएको छैन। म साथी छैन। यही हो है दार्जिलिङको रेल। बक्सहरू जाँदो रहेछ। स्टार्ट भयो 7 घन्टामा सिलिगुडी पुग्छ है। त्यहाँबाट चाहिँ यो रेलवे लिगहरू साथीहरू सबजना एक्साइटेड छ होइन यो हेरेर। हेलो हाई गर्दै दाइ ब्रो हाई। यो हाम्रो टिम यही हो है। हामी चाहिँ रेल हेर्नलाई बिहान बिहानै। अरू बक्सहरू पनि छ, अरू नेक्स्ट टाइम जान्छ होला। केही टाइम ड्युरेसन छ होला यहाँ चाहिँ है। अनि इन्जिनहरू चाहिँ यता रातिदेखि नै तताएर राखिरहेको हुँदो रहेछ। अनि पछि चाहिँ इन्जिनलाई बोडीसँग जोइन गरेर चाहिँ जर्नी स्टार्ट हुँदो रहेछ। 7 घन्टा लाग्छ अरे एक दिनको ट्रिप। एकदम स्लो जान्छ, छुकछुक। हेलो एभ्रिवान, छौँ नि हामी सब। हाम्रो प्लान चाहिँ आज टी गार्डन। फर्स्टमा चाहिँ दार्जिलिङमा छौँ हामी चाहिँ होइन। अब हाम्रो दार्जिलिङको फर्स्ट टुर चाहिँ टी गार्डन हुन्छ भन्नुभएको छ दाइले। अनि 7 पोइन्ट भनेर हाम्रो प्लान छ। अनि 7 पोइन्टमा हाम्रो फर्स्ट पोइन्ट चाहिँ टी गार्डन। हाम्रो भिजिट चाहिँ होइन दार्जिलिङमा फर्स्ट चाहिँ टी गार्डन है। यहाँबाट जति देखिन्छ नि सबै कुरा यो डाँडा पाखा हाम्रोतिर बोटहरू मात्रै हुन्थ्यो नि। बोटको मुनि चाहिँ चिया बगानहरू छ सबै। अहिले चाहिँ हामी चिया बगान घुम्छौँ एकछिन अनि माथि स्टलमा बोलाएको छ अनि गाडी पिक गर्ने अनि न्यू डेस्टिनेसनको लागि जाने। यहाँबाट जति देखिन्छ नि यो सबै यो पारिको डाँडाहरूदेखि लिएर सब यो सबै है चिया बगानहरू मात्रै छ। चिया बगान है यति पारी जति धेरै टाढा हेरे पनि सबै चिया बगान मात्रै छ। स्पेसल दार्जिलिङको चिया बगान भनेर चाहिँ यसैलाई चिन्छ है। यो चाहिँ पर्यटकीय स्थल अनि चाहिँ यहाँको जस्तो हाम्रो बारीहरू खेतबारीहरू हुन्छ नि त्यसै गरी जङ्गलदेखि जति आफ्नो जग्गाहरू छ त्यो सबैमा चिया मेनली चाहिँ उहाँहरूले चाहिँ चिया बेचेर अरू प्रोडक्टहरू किन्ने गर्नुहुन्छ। खेती छ, मेन खेती किसानी चाहिँ चियाबाट मात्रै हुँदो रहेछ। अनि एउटा टुरिज्म भयो यहाँ मेनली चाहिँ। यो चाहिँ रक गार्डन, रक दार्जिलिङको। यहाँ स्ट्रिटमा चियाहरू धेरै चाहिँ दार्जिलिङ टीहरू बेचिरहेछ है। अनि रक तेन्जिङ रक भन्ने है
यो चाहिँ यहाँ क्लाइम्ब गर्दो रहेछ, क्लाइम्ब गर्छ। हाम्रो टिम चाहिँ साउट आउट, यो टिम हाम्रो। अनि रक क्लाइम्ब गर्ने अनि त्यसपछि नयाँ डेस्टिनेसनको लागि होइन। यो चाहिँ तेन्जिङ रक भनेर चिन्छ है। थ्याङ्क यू, सी यू। यहाँ अगाडि चाहिँ अर्को नयाँ यो गोम्बु रक भन्ने रहेछ है। यहाँ पनि रक क्लाइम्ब गर्न मिल्छ। त्यसको साइडमा चाहिँ तेन्जिङ रक है, यसमा पनि क्लाइम्ब गरिरहेछ। त्यति एडभेन्चरस त्यति त लाग्दैन हामीलाई, किनकि यस्तो पाहाडमा जहाँ पनि देखिरहेको हुन्छ। तैपनि एउटा डेस्टिनेसन चाहिँ रहेछ है दार्जिलिङको। हेलो, अनि हामी चाहिँ गाडी पार्क गरेर होइन, अब नेक्स्ट 3 पोइन्टको लागि यहाँ चाहिँ जू छ अनि हिस्टोरिकल म्युजियमहरू के छ अरे त्यो हेर्छौँ। 3 पोइन्ट काउन्ट हुन्छ। इट्स टोटल 5 काउन्ट अहिलेसम्म चाहिँ। हामीलाई 7 पोइन्ट मात्रै लग्ने भनेको थियो। अब चाहिँ 3 पोइन्टहरू अब अगाडि आउने डेस्टिनेसन हुँदैछ। हामी जाँदैछौँ, हेरौँ के छ त्यहाँ। हिमालयन जुलोजिकल पार्क होइन, बाहिर म चाहिँ गेटमा छु, टिकटहरू लिँदैछु दाइहरू। अनि त्यसपछि हामी इन्टर गर्छौँ। यहाँ चाहिँ हाम्रो टिम चाहिँ वेटिङमा। हेलो टिम, हेलो, साउट आउट। ल कस्तो लागिरह? हामी कहाँ छौँ? कहाँ छौँ हामी? हामी चाहिँ बाटोमा। कहाँको बाटो ब्रो? हामी यो पद्माजा नाइडु होइन, हिमालयन जुलोजिकल पार्कको बाहिर छौँ, टिकट कुरेर बसिरह। ओके, लेट्स इन्टर है। यो जूभित्र चाहिँ है हामीहरूले यति कुराहरू हेर्दैछौँ अहिले चाहिँ। जुम भएन, ब्ल्याक बियरहरू यहाँ जुन जुन लिस्टमा देखाइरहेछ नि, यो कुराहरू चाहिँ हामीले हेर्दैछौँ। यो यसको सिटी कोट क्याटको सिल्भर फ्यासन बनाएको छु है। चराको फोटो धेरै हो। कस्तो दामी है। अब चाहिँ यहाँ ब्लू सिप रे यो चाहिँ। अनि उहाँ तल पनि छ ब्लू सिप है। मला ब्लू नै छैन अरे। ल साथीले भनेको यो चाहिँ चौरी गाई है। चौरी गाई, चौरी होला। सुगाले खाइरहेछ। यो त खुर्सानी खाएर लास्टै इन्जोय गर्छ अरे नि। अहिले चाहिँ के खाइरहेछ? बटन त्यो टुकटुक पार्ने। एकदम नजिकबाट ब्ल्याक बियरहरू चाहिँ खेलिरहेछन् है। लुक्स इन्ट्रेस्टिङ। छुट्टै रमाइरहेको, यत्रो पब्लिकहरू टन्नै छ होइन। यहाँबाट सबैले हेरिरहेको छ, तर पनि एक्लै आफ्नै तालमा इन्जोय गरिरहने क्या, यो हुन्छ रमाइलो। यो चाहिँ के हो अरे? के हो? टर्मिनेट लेखेको है। अगाडि बढ्दैछन् साथीहरू है। यो हाम्रो अगाडिको टिम। जो अझै धेरै माथि छ होला, कता छ खै हेर्दैछौँ। लेट्स गो इनसाइड जू है। यस्तो आँटहरू कति राम्रो छ। यसको हो अनि एडभेन्चर कल्चरल ड्रेसहरू है। हामी चाहिँ एचएमआईको म्युजियम भर्खरै छिरेर आयौँ होइन। भित्र चाहिँ भिडियो गर्न दिन्थेन, अनि त्यो भएर चाहिँ हामीले आफै मात्र हेऱ्यौँ। अनि भर्खर क्यामेरा स्टार्ट छ। कस्तो के थियो ब्रोहरू? भित्र एकदमै राम्रो ऐतिहासिक चिजहरू थियो, सामानहरू थियो है।
हजुर माउन्टेनियरिङको लागि होइन माउन्टेनियरिङको लागि युज गरेको सामानहरू सबै पहिलाको पुर्खाहरूले है तेन्जिङ नोर्गे शेर्पा स्पेसली चाहिँ तेन्जिङ नोर्गे शेर्पाको थियो त्यो सबै इन्स्ट्रुमेन्टहरू जुत्ताहरू अमेजिङ यार अब पुरै छालाले बनेको जुत्ताहरू थियो माउन्टेन क्लाइम्ब गर्नको लागि होइन कस्तो कस्तो कुराहरू चाहिन्छ अनि कस्तो कस्तो कुराहरू फेस गरेको थियो उनीहरूले अनि चाहिँ इन्स्ट्रुमेन्टहरू कस्तो खालको हुन्छ भन्ने कुराहरू बेसिकल्ली राखेको थियो होइन म्युजियममा चाहिँ त्यो हेऱ्यौँ हामीले बोलेको मात्रै आधारभन्दा पनि भिजिट गर्दा छुट्टै आनन्द आउँछ होइन हामीले चाहिँ मजा आयो वी इन्जोयड अ लट यो म्युजियममा पनि होइन यो सँगै अब हाम्रो चाहिँ थर्ड 5वटा पोइन्टहरू चाहिँ सकिसक्यो यहाँ चाहिँ तेन्जिङ नोर्गे शेर्पा तेन्जिङको मूर्ति छ यहाँनिर है यो कल्चरल ड्रेसहरू यहाँ पाउँछ ड्रेसअप गर्ने फोटा खिच्नेहरूले चाहिँ ड्रेसहरू लिने किन्ने गरी अनि चाहिँ फोटाहरू खिच्छ टन्नै आउँदो रहेछ यो सिजन भएको भएर चाहिँ गर्मी सिजन इन्डियाको गर्मी सिजन लागेपछि चाहिँ दार्जिलिङमा धेरै मान्छे आउँछ अरे होइन त्यो भएर पनि अहिले धेरैजना मान्छेहरू दार्जिलिङ किनकि चिसो छ नि त यहाँ होइन 20-25 भन्दा धेरै डिग्री छैन नि त त्यो भएर पनि धेरै मान्छेहरू आउँछ म चाहिँ पछाडि छु साथीहरूले फोटासोटा सुट गरिरहेछ 2-4 जना साथीहरू छुट्नु भइसक्यो अगाडि गाडीमा गइसक्नु भएको छ हामी चाहिँ एचएमआई सङ्गिनीहरू एचएमआईको म्युजियम मेनली भवन चाहिँ यो हो है यहाँभित्र म्युजियम छ 3 पोइन्ट हाम्रो एउटा जू भयो अनि त्यसपछि माउन्टेनियरिङ रेन्जहरूको त्यो फोटोहरू अघि म छिरेको थिएँ त्यो चाहिँ अनि यो म्युजियम सहित हाम्रो 3वटा भिजिटिङ प्लेस भिजिट भयो द्याट्स आवर 5th पोइन्ट अब 2वटा पोइन्ट काउन्ट गरेपछि चाहिँ हामीलाई एक्स्ट्रा घुमायो हामी प्याकेजमा आएको हो नि त त्यो भएर 7 पोइन्ट मात्रै घुमाउने भने उसको एग्रिमेन्ट हो त्यही अनुसार हामी चलिरहेको छौँ सी यू अन नेक्स्ट स्पट नेक्स्ट पोइन्ट दिस इज जापानिज टेम्पल होइन बुद्धिस्टवाला रहेछ अनि हामीलाई चाहिँ टाइम अभावले गर्दा त्यहाँसम्म पनि पुग्न नसकेर चाहिँ अब यहाँबाट रिटर्न हुने धेरै समय गयो हाम्रो होइन धेरै समय वेस्ट गऱ्यौँ नि त हामीले बाहिर अनि त्यो भएर चाहिँ त्यो मन्दिर नजाने अहिले चाहिँ यो पनि काउन्टमा पर्छ 6 पोइन्ट चाहिँ बुद्धिस्ट टेम्पल पऱ्यो है हामी चाहिँ अब गएको नि यहाँ के छ भने बुद्धिस्ट यो गेट भयो यहाँबाट मजाले घुमेर उहाँ जाने यहाँ एरियाहरू चाहिँ केही छैन बुद्धिस्ट टेम्पल जापानिज टेम्पल तलै छ अरे के त्यो पिस पकोडा माथिको हो हैन यही तलै छ अरे खोल्जामा जाम न त खोल्जामा धेरै छोटो रहेछ नि यो रोडको बिचमा चाहिँ हालेर चाहिँ ढुङ्गा हैन सानो सानो गिट्टीवाला यो चाहिँ एउटा फेरि अर्को डेस्टिनेसन होइन बङ्गाल हिस्टोरिकल म्युजियम के रहेछ बङ्गाल नेसनल हिस्टोरिकल म्युजियम छिर्यौँ हामी होइन दाइ कस्तो भित्र के थियो हरेक भेराइटीका चराचुरुङ्गीहरू पुतलीहरू कसैका टाउका कसैका छालाहरू यताउता वाइल्ड लाइफहरू जस्तो नेपालको जूहरूमा के मात्रै हुन्छ भने जू म्युजियम त छुट्टै भयो नि त नेपालमा खासै त्यति धेरै एनिमल म्युजियमहरू छैन नि त होइन तर बेङ्गल जङ्गलमा भएको के पाउँछ भन्ने कुराहरू उनीहरूको रियल छालाहरू मरेकोलाई चाहिँ केमिकलहरूमा राखेरै भए पनि होइन रियलिस्टिक देखाउनको लागि चाहिँ एकदम रियल छ यो म्युजियममा चाहिँ मलाई धेरै कुराहरू होइन वाइल्ड लाइफ आफ्नै आँखाले गएर जङ्गलमै देखे जसरी हेर्न पाइने क्या अब रमाइलो जुन चाहिँ रियल फिल हुन्छ नि त्यस्तै गरी रियल नै फिल हुने गरी चाहिँ हेऱ्यो आज चाहिँ है यो पनि छुट्टै रमाइलो छ एउटा डेस्टिनेसन दार्जिलिङको होइन यो पनि एउटा म्युजियम 3 पोइन्ट मध्येको अघिको त्यो एउटा माउन्टेन म्युजियम गयौँ एउटा चाहिँ बेङ्गल नेसनल म्युजियम गयौँ है त्यो अनि चाहिँ पार्कहरू भयो जू गयौँ अघि त्यो 3 डेस्टिनेसन चाहिँ योसँग कम्प्लिट भयो है त हस् त फाइनली होइन नमानी पनि हामी चाहिँ हिँडेको 5 जना 3 जना चाहिँ पछाडि बसिरहेछ केटाहरूले मिस गर्छ यो ठाउँ केटाहरूले छुटा होइन मिस गर्छन्
दामी छ नि यस्तो ठाउँ छोडेर अनि दार्जिलिङ आ भेला नजाने नघुम्ने भनेर त कहाँ हुन्छ अनि अहिले चाहिँ 2, साढे 2, 3 बज्न लाग्यो हामी चाहिँ रिटर्न हुने हो पशुपति नगर जाने हो नि त आज हाम्रो आज साँझको स्टे चाहिँ पशुपति नगर हुने भएर चाहिँ 6 पोइन्ट जापानिज टेम्पल त्यही जाँदैछौँ हियर यही हो जापानिज टेम्पल दाइले एउटा फोटो चाहियो रे हेलो दाइ कस्तो खालको फोटो चाहियो एकदमै राम्रो दिस इज द एन्ड है अब दार्जिलिङको हाम्रो यात्रा चाहिँ यहाँबाट सकिन्छ हामीले 7 पोइन्ट पिक गऱ्यौँ आज चाहिँ अनि हामी चाहिँ आज हामी पशुपति नगर फर्किँदैछौँ दार्जिलिङ छाडेर भ्यूहरू राम्रो छ बाहिर होइन अब सबै कुराहरू त पिक गर्न सकिँदैन भिडियोमा पनि होइन रियल देखे जस्तो हुँदैन अनि सबैको फेसहरू चाहिँ एक्साइटेड छ टायर्ड पनि छ होइन अब एक्सर्साइज ब्रदर आवर फिलिङ रमाइलो जर्नी भयो हजुर एकदमै मेमोरेबल भइरहेको अनि हाम्रो ब्लगर सबैलाई धन्यवाद थ्याङ्क यू सो मच है यो अवसर तपाईँहरूले जुटाउनु भयो मलाई पनि थ्याङ्क यू सो मच फर द्याट अनि थ्याङ्क यू सो मच एभ्री वान बाई सी यू सुन बेस्ट अफ लक हियर